नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल आजका म्युजिकमा। र आज हामी हिन्दी सङ रहेको छ हैन, गीतको नाम राख्छ मेरा दिलले पुकारे आज हैन। यसको चाहिँ गिटार कर्ड हैन सिक्ने छौं हामी। र भिडियोलाई पुरा वाच गर्नु होला र भिडियोलाई लाइक गर्नु होला, च्यानल पनि सब्स्क्राइब गर्नु होला। अब यो गीत बजाउन चाहिँ हजुरहरुले क्यापो चाहिन्छ। क्यापो चाहिँ थर्ड फ्रेडमा राख्नुस् है, फर्स्ट फ्रेड, सेकेन्ड फ्रेड, थर्ड फ्रेड, यसरी थर्ड फ्रेडमा राख्नुस्। अब यसको कर्डहरु हैन, यसको कर्डहरु रहेको छ ए माइनर, त्यसपछि डी माइनर, अनि एफ, अनि लास्ट कर्ड रहेको छ हाम्रो ई। यो थियो हाम्रो कर्डहरु। अब कर्डहरु सिक्यौं हैन, थर्ड फ्रेडमा क्यापो चाहिँ नबिर्सनु होला। अब कर्डहरु सिक्ने छौं हामी। सुरको कर्ड के भनेको थिए मैले, ए माइनर। यो हो ए माइनरको सेप हाम्रो हैन, ए माइनरको सेप मजाले हेर्नुस् के भएको छ भने सेकेन्ड स्ट्रिङ अनि थर्ड स्ट्रिङ यहाँ अनि फोर्थ स्ट्रिङ यहाँ। अझ एकचोटी हेर्नुस् बिस्तारै है, सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ अनि फोर्थ स्ट्रिङ यहाँ, सेकेन्ड, थर्ड, फोर्थ। यो भयो ए माइनर है, यो हो ए माइनर। अब त्यसै गरी हाम्रो रहेको छ डी माइनर, हेर्न सक्नुहुन्छ डी माइनरको सेप यो हो। अब यो बजाउन चाहिँ के गर्नु पर्यो भने फर्स्ट स्ट्रिङ यहाँ अनि सेकेन्ड स्ट्रिङ यहाँ अनि थर्ड स्ट्रिङ चाहिँ यहाँ। अझै एकचोटि हेर्नुहोस् है, फर्स्ट स्ट्रिङ अनि सेकेन्ड स्ट्रिङ यहाँ अनि थर्ड स्ट्रिङ चाहिँ यहाँ। यो भयो हाम्रो डी माइनर। अब त्यसै गरी अर्को कर्ड रहेको छ हाम्रो एफ, यो एफको सेप भयो हाम्रो है। अब यो बजाउन चाहिँ के गर्नु पर्यो भने क्यापो राखिसकेपछि के हो, फर्स्ट फ्रेडमा यसरी फर्स्ट फिङ्गरले बार गर्ने है, अनि सेकेन्ड फिङ्गर थर्ड स्ट्रिङमा यहाँ, थर्ड स्ट्रिङ, अनि फोर्थ स्ट्रिङमा हाम्रो पिङ्की फिङ्गर, अनि फिफ्थ स्ट्रिङमा हाम्रो थर्ड फिङ्गर यहाँ, अनि फर्स्ट फिङ्गरले यसरी फर्स्ट फ्रेडमा यसरी बार गर्ने। यो भयो हाम्रो एफ। अझै एकचोटि हेर्नुहोस्, फर्स्ट फ्रेडमा यसरी बार अनि त्यस पछाडि थर्ड स्ट्रिङ अनि फोर्थ स्ट्रिङ यहाँ है, फोर्थ स्ट्रिङ अनि फिफ्थ स्ट्रिङ यहाँ। यो भयो हाम्रो एफ है। अनि लास्टको कोड रहेको छ हाम्रो ई, हेर्न सक्नुहुन्छ ई है, यो ई भयो हाम्रो। अब ई बजाउन चाहिँ के गर्नु पर्यो भने थर्ड स्ट्रिङ, फोर्थ स्ट्रिङ अनि फिफ्थ स्ट्रिङ, हेर्नुहोस् थर्ड स्ट्रिङ, फोर्थ स्ट्रिङ अनि फिफ्थ स्ट्रिङ। यो भयो ई। र यी थियो हाम्रो कर्डहरु। क्यापो चाहिँ थर्ड फ्रेड है। अझै अब एकचोटि सर र कर्डहरु हेरौँ, ए माइनर, डी माइनर, त्यस पछाडि एफ, अनि लास्टको कर्ड रहेको छ हाम्रो ई। हस् त आजको लेसन यति नै थियो। भिडियोलाई लाइक गर्नु र च्यानल पनि सब्स्क्राइब गर्नु। धन्यवाद।